हाम्रो जहिले पनि नेसनल प्राइड भनेको के हो त भनेर भन्दाखेरि स्पोर्ट्स नै हो, टु बी भेरी अनेस्ट. धेरै जस्तो ठाउँमा नेपालले आफूलाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल एउटा सेन्स अफ प्राइड फिल गर्ने भनेको स्पोर्ट्समा हो, पहिलादेखि नै हो, अहिलेसम्म पनि हुनुपर्ने हो. तर कहाँ कहाँ यो यस्तो बिग्रिएर गयो कि जुन हामीहरूले एथलिटलाई बेटर कसरी बनाऊँ र कसरी मोटिभेट गरौँ, किनभने टु बी भेरी अनेस्ट स्पोर्ट्समा पैसा छैन भनेपछि अरू चिजहरूबाट मोटिभेट गर्नुपर्ने हो नि त. तर जुन एथलिटको लागि नै कमिसन भएर आएको फेसिलिटिज या मोनिटरी बेनिफिट्सहरू या अरू स्टफहरू छ, त्यहाँ नै प्रब्लम भएपछि र अर्को प्रब्लम त सेलेक्सन प्रोसेस नै फेयर नभएपछि भनेपछि त एउटा देशलाई कसरी रिप्रेजेन्ट गर्ने, एउटा देशलाई रिप्रेजेन्ट गर्ने बेस्ट क्यान्डिडेटलाई कसरी अगाडि बढाउने त. अब के अरे सेलेक्सन प्रोसेसरै तपाईँको कस्तो छ भने, अब कोही गुरु हुनुहुन्छ होइन, अब उहाँलाई मैले हजुर तपाईँ गरेँ, उहाँको पछि पछि लागेँ म, उसले हक भने हक, उठ भने उठ, बस भने बस, खा भने खा, यो गर, उसले जे भनेको त्यही माने भने म ठाउँमा पुगेँ, उसले के कुरा गरेछ अब रङ छ अरे, यस्तो चाहिँ होइन गुरु, यस्तो होला नि भन्यो नि, ए जान्ने भयो यो धेरै भने जस्तो गरेर अब त्यो गरिदिने. किन मैले पनि म भर्खर भर्खर स्टार्ट गर्दाखेरि अब म जब गेमहरू जित्न थालेँ, मान्छेहरूले चिन्न थाल्यो मलाई, अनि त्यतिखेर गुरु राम्रो बोल्थ्यो क्या, अनि यहाँ ट्रेनिङ गर्न आऊ है भनेर बोलाउँथे, नेसनल क्याम्पमा आऊ यताउता भनेर बोलाउँथ्यो. अनि त्यसपछि अब हामी त अब जिम आफ्नै क्लबमा ट्रेनिङ गर्थ्यो नि त, अनि फेरि जान पनि टाढा, जान आउनलाई पनि अनि जाँदैन थियो. अनि त्यसपछि उनीहरू भेट्दाखेरि पनि अलिकति नबोलिदिने, अनि जजमेन्टहरू पनि अनफेयर गरिदिने. मेरो एउटा गेममा त्यस्तै भएको थियो क्या, लास्ट गेम मेरो तपाईँको के अरे गणेशमान गेम भन्नुभएको थियो यो कलङ्कीमा, अनि एकजना प्लेयर थियो हाम्रो बक्समान्डु गाउँ केटा थियो, अनि उसँग मैले त्यो गेम खेल्यो, अनि म त्यो गेममा अलिकति अनफोकस थिएँ कि, अलिकति म डिस्ट्र्याक्ट भएको थिएँ. त्योभन्दा एक दिन अगाडि मलाई एकजना त्यो क्लबको गुरुले अलिकति केही कुरा भनिदिनु भएको थियो, त्यसले गर्दा रातभरि सुत्नलाई पनि अलिकति गाह्रो भएको थियो. त्यही कुरा दिमागमा हन्ट गरिरहेको थियो, अब फेरि म धेरै कुरा त्यस्तो लिइदिन्छ क्या. अनि अब हाम्रो केटा मान्छेहरूको नेचर भन्ने कि के भन्ने, अब कसैले के कुरा भन्यो भने त्यो चित्त बुझेन भने त्यो कुरा दिमागमा रातभरि खेलेर बसिन्छ कि. अनि त्यस्तै भइरहेको थियो, भोलिपल्ट गेम अलिकति फोकस गर्न सकिरहेको थिएन, अनि त्यो गेम त्यस्तो नराम्रो चाहिँ हारे पनि होइन कि. अनि मेरो साथीहरू आएको थियो, सपोर्टर्सहरू पुरा बाजा साजा लिएर झन्डा सन्डा लिएर, फेरि वाइल्ड छ कि साथीहरू, फेरि नेवार कम्युनिटीको तपाईँलाई थाहा छ नि. अनि साथीहरू पुरा झन्डा सन्डा लिएर आएर बाजा साजा लिएर डाङडाङ डुङडुङ गरिरहेको थियो एक दिन अगाडिदेखि नै, तपाईँको फाइनलमा पनि होइन कि, तपाईँको त्यो जुन त्यो सेलेक्सन, त्यो सेलेक्सन भन्दा पनि अब स्टार्टिङ गेमदेखि नै, आज भोलि पर्सि तिन चार दिनकै गेम हुन्छ नि त, फर्स्ट गेमदेखि त्यस्तो वाइल्ड गरेर आएको थियो केटाहरू. अनि सेकेन्ड त्यो फर्स्ट गेम, फर्स्ट डेको गेम थियो क्या, सेकेन्ड डेमा गेम खेल्न गयो, अनि त्यो गेममा अलिकति डिस्ट्र्याक्ट थियो म, अनि त्यो गेम म हार्नु त हारेको तर त्यस्तो नराम्रो हारे पनि थिएन. अनि त्यो एमसी हुन्छ नि, एमसीले क्या, अब अरूकोमा कसैकोमा अहिलेसम्म भनेको मैले सुनेको छैन त्यसरी होइन, अब यो गेमको नतिजा सबैजना राम्ररी सुनिदिनु होला भने होइन, त्यस्तो भन्नुपर्ने जरुरत त छैन होला नि त. अनि अनि युनानमस डिसिजनको आधारमा यसले जितेको छ अनि म हारेको छ यस्तरी भनिदिएको क्या, म त केटाहरूलाई हान्दिएँ भनिदिउँ जस्तो पनि भएको थियो क्या, हान्दी भन्ने हान्ने केटाहरू पनि थियो क्या त्यहाँ. तर फेरि अब डिसिप्लिन भन्ने पनि कुरा हुन्छ फेरि होइन, अनि फेरि आफै किन नराम्रो हुनु भनेर बस चुपलाएर बसिदिएँ क्या. अनि मान्छेहरू त्यस्तो अब लेग कुलिङहरू गर्ने पनि त्यस्तो हुने क्या, त्यही गुरुहरू पहिला भेट्दाखेरि मनिष यस्तो गर्नुपर्छ है भन्ने गुरुहरू थियो, अनि त्यस्तो भनिदिएपछि त म उसलाई कहाँ रेस्पेक्ट गर्छु त, गर्छु त गर्दिनँ नि. अनि त्यसपछि दिन म भेट्दा पनि भेट्दिनँ, बोल्दा पनि बोल्दिनँ, देख्ने बित्तिकै टाढा टाढा फर्केर हिँडिदिन्छ कि. अब उनी त्यो भनेको त उनीहरूले आफ्नो रेस्पेक्ट आफै गुमाएको कुरा हो नि त होइन, त्यस्तो गरिरहेको मान्छेलाई फेरि कहाँ गएर हजुर तपाईँ गरेर बोल्न जान्छु त म होइन, म होइन जो पनि बोल्न जाँदैन अफकोर्स तपाईँको. अनि फेरि जुन त्यो मैले भने नि तपाईँको त्यो हाम्रो नेसनल गेमको साफभन्दा अगाडिको पनि त्यो एउटा नेसनल गेम, त्यो नाइन्थ नेसनल गेम तपाईँको यो हाम्रो नेपालगञ्जमा भएको थियो के अरे, अनि त्यसको लागि पनि हामीलाई क्याम्प राखिरहेको थियो. अनि मेरो मम्मी बिरामी नै हुन्थ्यो त्यतिखेर पनि त्यो टाइममा, अनि अब घरमा फेरि म एक्लै थिएँ, मेरो भाइ फेरि बाहिर छ अस्ट्रेलिया छ, अनि अब मम ड्याड बिराम भएको बेला त मैले घरमा टाइम दिनुपर्छ नि त. अनि सो म नेसनल क्याम्पमा जान पाइनँ अब घरले घरको सिचुएसनले गर्दा पछि. अनि त्यहाँनिर त्यो अब नगएपछि त मैले अब त्यो पेपरहरू साइन गर्नु जरुरत थिएन, त्यो भन्नाले एटेन्डेन्सहरू लिन्छ नि त. अनि छुट्टै रुममा बोलायो त्यहाँको गुरुहरूले, अनि ल यो पेपर साइन गर त भनेपछि, केसको गुरु अनि गर न भने पछि, यस्तो हेरे पढ्न त आउँछ नि त, यस्तो हेरे गर गर भनेपछि, अनि ल भनेर गऱ्यो. त्यहाँबाट 30-40 हजार जति आउँथ्यो पैसा, कप हामीलाई आएन, उसले खाइदियो. के के थियो त्यस्तो? त्यो भत्ता आउनुपर्ने कि तपाईँको त्यो होटेलमा बसेर, अनि त्यहाँनिर तिमी जाँदै नगएको पनि, जाँदै नगरेको साइन गर्नु लाग्यो.
छुट्टै बोलाएर गर्न लाग्यो मनिष गर त गरेँ यस्तो हेरेँ अब गर गर भनेर भन्यो नि पछि खास भनेर गरिदिएँ खाइदियो उनीहरूले पैसा पनि दिएन अब त्यस्तो खाइदिन्छ अब त्यहाँभित्रभित्र अरू धेरै कुरा छ सो यसको स्पोर्ट्सको कन्टेक्समा चाहिँ कमिसन हुँदैन जसले चाहिँ यो सबै कुराहरू हेर्छ करप्सन भइरहेछ कि छैन या भने चाहिँ राइट वेमा गरेर आएको छ कि छैन भन्ने कुराहरू त्यो हेर्ने मान्छेहरूले पनि गरिदिन्छ होइन यो त बक्सिङ कमिसन होला नि त होइन तर त्यसलाई त्यसको माथिबाट हेर्ने कि जस्तो कि ट्याक्सको लागि पनि छुट्टै हुन्छ मान्छेहरूले करप्सनको लागि छुट्टै हुन्छ त्यस्तो केही कमिसन स्पोर्ट्सको लागि छुट्टै भनेर सेन्ट्रली छैन छ होला तर मैले थाहा नै भनिदिएँ त्यो हुनुपर्ने हो नि त किनभने त जुन पनि इन्डस्ट्री भनौँ या भने जुन पनि ठाउँमा भनौँ न एउटा टप लेभलले त एकदमै आफ्नो अथोरिटी मिसयुज गर्ने चान्सेस त हाई हुन्छ नि त सो उसलाई कसले चेक गर्ने त उसको पावर कसले चेक गर्ने त उसले राइट गराएको छ कि छैन भनेर कसले चेक गर्ने त एउटा सम इन्डिपेन्डेन्ट कमिसन त हुनुपर्ने होइन किनभने सरकारले यत्रो बजेट निकाल्छ सबै स्पोर्ट्सहरूको लागि हेर्नको लागि पैसा पठाउँछ पनि गर्न आफ्नो साइडबाट माथिबाट चाहिँ भएको हुन्छ तल आउँदाखेरि कहाँ जान्छ के हुन्छ चाहिँ त्यो मिसम्यानेजमेन्ट जस्तो यत्रो इन्भेस्ट गरिरहेकै ठाउँमा एकजना एउटा अर्को डिपार्टमेन्टमा इन्भेस्ट गरिदियो भने जसले चाहिँ यो सबै चिज पुग्नुपर्ने ठाउँमा पुगिरहेको छ कि छैन ग्राउन्ड लेभलमा त्यो एउटा मात्र भयो भने पनि धेरै कुरा कन्ट्रोल हुन्छ होला नि हुन्छ होला तर जस मलाई चाहिँ त्यसको बारेमा आइडिया छैन तपाईँको अर्को एउटा इक्जाम्पल के भन्ने भएको कुरा हो यो प्रकाश दाल भन्ने गेम भयो त्यो सातो बाटोमा त्यो चाहिँ प्रचण्डको छोराको नाममा अनि मेमोरियल एउटा गेम थियो अनि त्यो गेममा चाहिँ जस जित्ने मान्छेलाई तपाईँको राम्रै पैसा दियो क्या क्यास प्राइजहरू अब राम्रो भन्नाले त्यस्तो अब लाखौँ लाग्थ्यो होइन तपाईँको अब यस्तै 1500 फर्स्ट हुनेलाई सेकेन्डलाई त्यही 10,000 त्यस्तै कति कति थर्डलाई 8,000 यस्तो त्यति अब जस मान्छेले त अब वाइल्ड मिहिनेत गरिरहन्छ नि कामसाम छोडेर घरको के छोडेर यताउता गरेर काम गर्न पुरा फोकस गरेर गरिरहन्छ नि त त्यति क्यास प्राइज त्यसमा थियो अनि लकिली त्यो दिन चाहिँ त्यो गेमको त्यो इभेन्ट भएको बेला चाहिँ हाम्रो आइबाको प्रेसिडेन्ट भएको नाम चाहिँ जस मलाई थाहा भएन जस आइबा भनेको आइबा भनेको चाहिँ तपाईँको बक्सिङ कमिसन जस्तो एउटा वर्ल्ड वाइड एकदम डब्लुबिसी भने जस्तो एमेचर गेमहरूको अनि आइबाको प्रेसिडेन्ट आउनुभएको थियो त्यो गेममा अनि उहाँ आउनुभयो अनि उहाँले अनिपछि पुरा ग्लोभ्सहरू पनि टन्नै थियो क्या जित्ने मान्छेहरूलाई दिनु भनेर राखेको थियो फर्स्ट सेकेन्ड थर्डको लागि ग्लोभ्स हेरिगेर यताउता के के थियो अनि उसले अनि पछि जित्ने मान्छेहरूलाई त्यो 500 अनि फर्स्ट सेकेन्ड थर्डलाई पनि राम्रै पैसा क्यास प्राइजहरू पनि दिएको क्या अनि जित्ने मान्छेहरूले त्यो पैसा त बाँड्यो ऊ त्यहीँ बसेको थियो उसको हातले बाँडेको त्यो चाहिँ अनि त्यसपछिको त्यो जुन त्यो गेम जितेर आउनु पनि पैसा थियो नि त्यो पैसा छैन त्यो गेम त्यो गेमको लागि पैसा छुट्याएको पैसा कसैले पनि दिएन कि उहाँले पर्सनली जुन पैसा दिए नि त्यो मात्रै पाएँ सबैजनाले अनि जुन त्यो ग्लोभ्सहरू थियो ग्लोभ्सहरू पनि गाडीमा हालेर ड्याङ लिएर गइदियो क्या अर्गनाइजर्सहरूले क्या अनि ग्लोभ्सहरू अब त्यो त अब फर्स्ट सेकेन्ड थर्डलाई दिनलाई राखेको थियो होला मलाई चाहिँ थाहा भएन तर टन्ने थियो वाइल्ड धेरै थियो कि तपाईँको 10-15 बक्सै बढी थियो है ड्याङ गाडीमा हालेर गयो पछि सबजनाले त्यो ग्लोभ्स त बाँड्नुपर्छ यताउता भनेर झगडा गरेपछि अलिअलि ल्याएर चाहिँ तपाईँको एउटा क्लबलाई एउटा अनि एउटा डिस्ट्रिक्टलाई एउटा प्याड यस्तो यस्तो गरेर मात्रै दिएँ क्या अरूहरू त अब क्वाप भनेपछि जसले स्पोन्सर गरे ऊ गइसक्यो उडायो क्वाप हेरे हेरे अनि त्यसको लागि पनि हामी झगडा गरेर माग्नु जानुपर्ने कि आज अनि यो त हामीले पनि पाउनुपर्छ यताउता भनेर होइन एउटा जिल्लाको लागि एउटा अरे अनि एउटा क्लबको लागि एउटा यस्तो यस्तो भनेर तपाईँको ग्लोभ्स ह्यान्ड ऱ्याप्स के ग्लोभ्स र त्यो प्याडिङहरू यस्तो यस्तो हेडगियरहरू के के चाहिँ दिएको थियो अनि हामी पनि झगडा गर्ने थियौँ पाउने फेरि त्यो वाइल्ड मङ्गो तपाईँको कुन जस राम्रै ब्रान्डको थियो एउटा पेयरकै तपाईँको 25,000-30,000 जस्तो पर्ने थियो किन छोड्ने हामी पनि लिन्छौँ हामी पनि लिनु गएको थियो तर अरू त सबै आई थिङ्क यसको सल्युसन भने त त्यही हो यो जुन एउटा कमिसन छ जसले चाहिँ यो सबै अब्युज अफ अथोरिटी चेक गर्छ त्यो त सबै स्पोर्ट्सको एथलिट नट जस्ट बक्सिङ तर आई थिङ्क यो त कथा जुन पनि स्पोर्टमा कुनै न कुनै लेभलमा चाहिँ छ नै कि यो करप्सनको दुःख पाएको चाहिँ मान्छेहरूले एथलिटले लास्टमा होइन सबै एथलिट मिलेर कसरी हुन्छ लाइक हुन्छ नि यो कमिसन चाहिँ चाहियो नै हामीलाई आउनुपर्ने चिज हामीले पाइ नै रहेको छैन स्पोर्ट्स जस्तो डेभलप हुँदै हुँदैन भनेर हुन्छ कि कसरी हुन्छ एउटा कमिसन त इस्टाब्लिस गराउनै पर्छ नि सरकारलाई त प्रेसर दिनै पर्छ कि त्यो नभएसम्म त यो जहिले पनि 20-25 पनि यही नै कथा रिपिट हुन्छ 20 होइन यो त मेरो ड्याडदेखिको पालादेखिको त्यो बेलादेखिको मेरो ड्याड पनि पहिला खेलाडी नै हो बक्सर किक बक्सिङ यस्तो किक बक्सिङ ओके अनि सेलेक्सन थियो बाहिरको लागि ड्याड राम्रै खेलाडी हुनुहुन्थ्यो अनि उहाँले जितेको गेम
हरायो अनि त्यसपछि गुरुको छोरा गुरुको आफ्नो मान्छे को को हुन्छ नि उनीहरू राखेर बाहिर घुमाउनु घुम्न जानलाई त्यसरी मान्छे पनि लिएर गएको छ क्या बाउले पनि त्यो भएर छोडायो क्या अनि म अब कुनै गेम अब जितेको छ भने जितेको हारेर गएको छ नि जितेको गेम हराइदिएन नि छोडिदे यस्तै हो भनेर भन्नुहुन्छ नि ड्याडीले अनि त्यसपछि अनि म चाहिँ अब यही स्पोर्ट्समा एकदमै लगाइरहेको भने त म लाइफमा अगाडि के गरौँ त म भनेर म त्यो एउटा त्यो एकदम डिस्ट्र्याक्ट भइरहेको भएर मात्रै लागेको हो कि म वर्ल्ड च्याम्पियन हुन्छु यो हुन्छु त्यो हुन्छ भनेर लागेको चाहिँ होइन अहिले पनि अहिले अहिले त म यहाँ नेपालमा खेलै छैन तपाईँको अब जित्यो गेमै हराइदिन्छ भने अब त्यो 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 गएर फोकटै डिमोटिभेट हुनु हुनु हुनलाई किन एनर्जी वेस्ट गर्ने भनेर चाहिँ अब म चाहिँ अब फ्युचर प्लान चाहिँ अब बाहिर गयो भने चाहिँ कम्पिट गर्छु कि भने चाहिँ अब त्यो नेसनल्स भन्दा नि प्रोफेसनलमा चाहिँ खेल्ने चाहिँ सोध्छ अब यहाँनिर होइन नेसनल जित्यो नेसनल जितेर पनि के छ तपाईँले नेसनल फाइटर्सहरू अब प्लेयर्सहरू चिन्नु भन्ने कोही छ त अब म्याक्स त चिन्छ होला म्याक्स चाहिँ अलिकति चलबल छ ऊ त पुरानो फाइटर भयो ऊ त रेस्लिङ सेस्लिङ यता खेल्छ ऊ जित्छ त्यो बाहेक अरू दुई तिनवटा कोही फाइटर छ त चिनेको प्रमोसन नै छैन त्योभन्दा त बरु एउटा कुनै सिङ्गिङ ट्यालेन्ट सोमा गयो मोडल हन्टमा गयो त्यो जित्यो भने बरु एटलिस्ट एउटा एड गर्न पाउँछ कुनै कम्पनीको ब्रान्ड एम्बेसडर बन्न पाउँछ होइन कुनै म्युजिक भिडियो यता खेर अलिकति पैसा कमाउने बाटो त हुन्छ नि फाइटिङ फाइटिङमा त लाग्यो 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 बबाले एनर्जी वेस्ट गऱ्यो टाइम वेस्ट गऱ्यो होइन अब दिनरात नभनेको ट्रेनिङ गरेछ काम नभनेको गरेछ यो त्यो गरेर छोडेर गरेछ केही छैन